हमास समूहका एक उच्च नेता मुजा अबु मर्जुकले हालै बीबीसीलाई दिएको एक अन्तर्वार्तामा भनेका थिए इजरायलबाट बन्दी बनाइएका मानिसहरू सबै हमासको मात्रै कब्जामा छैनन् अलग अलग रहेका अन्य समूहको कब्जामा भएकाहरूलाई पनि रिहाईका लागि पहल भने हमासले गर्नेछ मर्जुकले भने जस्तै सात अक्टोबरमा इजरायलमा भएको हमलामा पाँच समूह रहेका थिए ती सबै समूह अहिले इजरायल विरूद्ध युद्धका लागि एकमत छन् तर भविष्यको प्यालेस्टाइन राज्य कस्तो हुनुपर्छ र त्यसमा धर्मको भूमिका हुन्छ कि हुँदैन भन्नेमा चाहिँ यी सबै गुटहरूमा सहमति छैन उसो त गाजामा रहेका सबै हतियारधारी समूहहरू कति छन् भन्ने यकिनसाथ भन्न गाह्रो छ तर मुख्य पाँच समूहका बारेमा भने धेरै जानकारीहरू बाहिर आएका छन् जसमध्येको मुख्य हो हमास अल कासम ब्रिगेड इज अल दिन अल कासम ब्रिगेड हमास आन्दोलनको मिलिट्री विङ हो सन् दुई हजार सातबाटै गाजापट्टिमा यो हमास समूहको नियन्त्रणमा रहँदै आएको छ यो ग्रुपको नाम एक मौलवीमाथि राखिएको छ जसलाई प्यालेस्टाइनी विरोधको प्रतीक मानिन्छ यो समूहले इजरायलसँग कैयौं युद्ध लडेको छ जसमा कैयौं आत्मघाती हमला र हजारौं रकेट प्रहार सामेल छन् थमास खासगरी मिश्रमा सक्रिय मुस्लिम ब्रदरहुडबाटै निस्किएको हो मुस्लिम ब्रदरहुडको गठन उन्नाइस सय बीसको दशकमा भएको थियो यसको उद्देश्य इस्लामी नैतिकता र राम्रा कुराहरूको प्रसार गर्नुथ्यो तर पछि यो समूह राजनीतिमा हामी मुस्लिम ब्रदरहुडको एउटा उद्देश्य इस्लामिक कानून सरियामा आधारित इस्लामिक स्टेट गठन गर्नु हो सन् दुई हजार सत्रमा हमासले घोषणा गरेको थियो कि उसले मुस्लिम ब्रदरहुडसँगको सबै सम्बन्ध तोडेको छ तर यो घोषणा देखाउनका लागि मात्रै गरिएको पनि चर्चा छ पर्दा पछाडि पहिलाकै सम्बन्ध रहेको बताइन्छ हमासलाई इजरायल अमेरिका ब्रिटेन युरोपेली संघ र अन्य कैयौं देश एक आतंकवादी संगठन मान्छन् सात अक्टोबरमा इजरायलमा भएको हमासको नेतृत्व हमासको मिलिट्री विङ अल कासम ब्रिगेडले नै गरेको थियो एक अनुमानका अनुसार गाजापट्टिमा यो गुटको बीस हजारदेखि तीस हजार लडाकुहरू छन् गाजामा अन्य कुनै समूह यो जतिको शक्तिशाली छैन इरानले हमासलाई फण्डिङ हतियार र ट्रेनिङ दिने गरेको बताइन्छ हमासका नेताहरूले कैयौं पटक सार्वजनिक रूपमा नै सो समर्थनका लागि इरानलाई धन्यवाद पनि दिएका छनृ यस्तै अर्को समूह छ प्यालेस्टाइन इस्लामिक जिहाद अल कुद् ब्रिगेड अल कुद्सलाई गाजामा दोस्रो सबैभन्दा ठूलो सैन्य शक्ति मानिन्छ यो समूहको गठन उन्नाइस सय अस्सीमा भएको थियो यो इस्लामिक जिहाद मुभमेन्टकै एक अङ्ग हो यसलाई पनि प्राय सबै पश्चिमी देशले आतंकवादी संगठन मान्दछन् अल कुद्स अरबी भाषामा जेरुसेलमको नाम हो यो समूह सन् दुई हजार दुईमा वेस्ट ब्याङ्कको जेनिन रिफ्युजी क्याम्पमा इजरायली सेनासँगको युद्धपछि चर्चामा आएको थियो यो समूहमा दुई हजार लड़ाकुहरू छन् र इरानसँग यसको सम्बन्ध हमासको भन्दा पनि गहिरो रहेको मानिन्छ हमास र अल कुद् दुवै नै प्यालेस्टाइनलाई छुट्टै राज्य बनाउन चाहन्छन् जहाँको सरकारमा इस्लामको भूमिका अहम भएको उनीहरू देख्न चाहन्छन् तर इस्लामिक जिहाद हमास भन्दा पनि धेरै कट्टर धार्मिक देशको पक्षमा छ अल जजिरामा दिएको हालैको एक अन्तर्वार्तामा यो समूहका नेताहरूले स्वीकार गरेका थिए कि उनीहरूले सात अक्टूबरमा तीसजना बन्दी बनाएका थिए जसलाई उनीहरूले इजरायललाई सुम्पिएको पनि दावी गरेका छन् तर अहिले आफूहरूसँग कति बन्धक छन् भन्नेमा चाहिँ उनीहरूले बताएका छैनन् गाजामा रहेको अर्को समूह हो पपुलर फ्रन्ट फर लिबरेसन अफ प्यालेस्टाइन अबु अली मुस्तफा ब्रिगेड कुनै समय पपुलर रेजिस्टेन्स फोर्सेसको नामले चिनिने अबु अली मुस्तफा ब्रिगेड पपुलर फ्रन्ट फर लिबरेसन अफ प्यालेस्टाइनको मिलिट्री विङ हो यो एक मार्क्सवादी लेनिनवादी कम्युनिस्ट समूह हो उन्नाइस सय साठी र उन्नाइस सय सत्तरीको दशकमा यो समूह हाई प्रोफाइल हाइज्यागिङका लागि पनि निकै परिचित थियो हमासको उदय अघि यो प्यालेस्टाइनको दोस्रो सबैभन्दा ठूलो समूह थियो यो समूहले पनि केही इजरायली नागरिकहरूलाई बन्धक बनाएको बताइन्छ अर्को समूह छ अल नासिर सल्लाह अल दिन ब्रिगेड यो समूहको स्थापना दुई हजारमा भएको थियो यो समूहले पहिले पनि हमाससँग मिलेर इजरायलमा आक्रमण गर्ने गरेको थियो यसको नाम सन् दुई हजार एक इजरायली सैनिकको अपहरणमा पनि आएको थियो यो गाजामा तेस्रो सबैभन्दा ठूलो ग्रुप हो जो हमास र इस्लामिक जिहादको सहयोगी पनि हो र यसले गाजामा पुलिसको पनि काम गरेको छ यो समूहले पनि दावी गरेको छ कि सात अक्टोबरमा उसले पनि इजरायलमा रकेट आक्रमण गरेको थियो र केही इजरायली सैनिकहरूलाई बन्धक बनाएको छ अर्को समूह छ अल अक्सा मार्टर ब्रिगेड अल अक्सा मार्टर ब्रिगेड फत मुभमेन्टसँग जोडिएको एउटा समूह हो तर फतह खुलेआम यसको समर्थन गर्दैन फत एक सेक्युलर राजनीतिक समूह हो जो वेस्ट बेङ्गलमा शासन गर्ने प्यालेस्टाइनी प्राधिकरणलाई सञ्चालन गर्छ तर सन् दुई हजार छमा हमासले फतहको हातबाट गाजापट्टिको नियन्त्रण खोजेको थियो त्यसको एक वर्षपछि उसले यो समूहलाई हमासको गाजाबाट बाहिर खेदेको थियो यसको बावजूद अल अक्सा लडाकुहरूले सात अक्टोबरको हमलामा हमासको साथ, हमला हमास साथ दिएका थिए गाजामा अर्को ग्रुप छ मुजाहिद्दिन ब्रिगेड यो ग्रुपको लहरो पनि फतसँगै जोडिएको छ तर अतिवादी धार्मिक विचारधाराका कारण यो ग्रुप इस्लामिक जिहाद निकट मानिन्छ यो ग्रुपले पनि दावी गरेको छ कि उसले पनि सात अक्टोबरमा इजरायलबाट केही मानिसहरूलाई कब्जामा लिएको छ गाजामा अलग अलग रहदा हमास बाहेक यी सबै समूहहरू खासै चर्चामा आउँदैनन् र शक्ति पनि सीमित देखिन्छ तर जब यी सबै समूहहरू एकजुट हुन्छन् त्यतिबेला इजरायल जस्तो बलियो आधुनिक सैन्य संगठन हात हतियार र प्रविधिले सुसज्जित मानिएको देशलाई पनि भारी पर्न जान्छन् तर इजरायलले जसरी जवाफी कार्यवाही गर्यो अहिले हमास लगायतका यी सबै समूह रहेको गाजा क्षेत्र धुलो पिठो हुँदैछ जसका कारण एन्टनी गुटेरेसले संयुक्त राष्ट्रसंघको बडापत्रको धारा उनान्सय लागू गर्दै त्यहाँ युद्धविरामका लागि आह्वान गरेका छन् यसैबीच शुक्रबार युएए सुरक्षा परिषदको आपतकालीन बैठकमा गाजामा तत्काल एक मानवीय युद्धविराम लागू गर्न माग गर्दै प्रस्ताव पेश गरेको थियो तर सो प्रस्तावमा अमेरिकाले वीटो प्रयोग गर्यो जसका कारण यो प्रस्ताव पारित हुन सकेन अर्थात् अमेरिकाको कारण गाजामा युद्ध अझै पनि रोकिनेवाला छैन अब यो युद्ध रोकिन नेता न्याउले भने जस्तै कि त गाजामा रहेका सबै समूहहरू सखापै हुन पर्यो र त्यसो हुँदा बाहिरको समूह वा देशहरूले यसमा पस्नु भएन वा कुनै पनि नयाँ सम्झौता हुनु पर्यो जुन तत्काल सम्भव देखिँदैन समाजका नेताहरूले पनि आफूहरू युद्ध निकै लामो समयसम्म लड्न सक्षम रहेको बताइरहँदा र रह गाजा बाहिरका समूह केहीले खुलेरै र केही देशहरू समेत भित्रभित्रै सहयोग जारी राख्दा भने यो युद्ध थप विस्तार हुने सम्भावना पनि उत्तिकै देखिन्छ यसैबीच अमेरिकाले गाजा युद्ध रोक्ने प्रस्तावमा भिटो लगाएर उल्ट्याएपछि इरानले मध्यपूर्वमा अवस्थाको नियन्त्रण गर्न नसकिने विस्फोट हुने खतराको चेतावनी दिएको छ यसबारे आफ्ना टिप्पणीहरू पनि अवश्य व्यक्त ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डट नेपाल टाइम्स डट इटमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार